फेरि पनि नमस्ते साथीहरू। र आज जुन छुट्टेको थियो त्यसको बारेमा हामी चाहिँ पढ्छौँ। पृथ्वीको आन्तरिक संरचना, पृथ्वीको आन्तरिक संरचनाको बारेमा हामी चाहिँ पढ्छौँ। पृथ्वीको आन्तरिक संरचना, पृथ्वीको भूगर्भभित्र के कुराहरू रहेको छ। पृथ्वीको आन्तरिक संरचनालाई 3 भागमा क्लासिफिकेसन गरेको छ। पृथ्वीको आन्तरिक संरचनालाई 3 भागमा क्लासिफिकेसन गरेको छ। के भन्दाखेरि स्थलमण्डल, मध्यमण्डल र केन्द्रमण्डल। स्थलमण्डललाई सायल पनि भनिन्छ, मध्यमण्डललाई सीमा भनेर भन्छ, केन्द्रमण्डललाई नाइफ भनेर भन्छ। अब यसको नाम कहाँबाट आएको, कसरी आएको भनेर एकछिनमा हामी चाहिँ पढ्छौँ। स्थलमण्डलको गहिराई हेर्दाखेरि 5 देखि लिएर 40 किलोमिटरसम्म छ। मध्यमण्डलको गहिराई हेर्दाखेरि 40 देखि लिएर 2900 किलोमिटर रहेको छ र केन्द्रमण्डलको गहिराईदेखि 2900 किलोमिटरदेखि लिएर 4000 किलोमिटरसम्म रहेको छ। ओके, अर्को कुरा के रहेछ भन्दाखेरि यो पृथ्वीको आन्तरिक संरचनाको कुराहरू गर्दाखेरि गहिराई पाइसकेपछि क्षेत्रफल कति प्रतिशत भूभाग ओगटेको छ भन्दाखेरि स्थलमण्डलले 16% भूभाग ओगटेको छ। मध्यमण्डलले 68% भूभाग ओगटेको छ। 68% भूभाग ओगटेको छ। र केन्द्रमण्डलले 16% भूभाग ओगटेको छ। ओके, त्यस पछाडि अर्को के रहेछ भन्दाखेरि यो गहिराई भइसके पछाडि तापक्रम। स्थलमण्डलमा तापक्रम कति डिग्री रहने भन्दाखेरि 37 डिग्री, बाहिर वातावरण जति, बाहिरी वातावरणको जस्तो 37 डिग्री टेम्परेचरसम्म पाइने भन्दाखेरि मध्यमण्डलमा कति डिग्री टेम्परेचर पाइने भन्दाखेरि 37 डिग्री भन्दा पनि 25 देखि लिएर 37 डिग्री हुन्छ। र ओके, अनि त्यस पछाडि अर्को के रहेछ भन्दाखेरि यो मध्यमण्डलमा कति डिग्री टेम्परेचर भन्दाखेरि 500 देखि लिएर 900 डिग्री सेन्टिग्रेड तापक्रम पाइन्छ र केन्द्रमण्डलमा 900 डिग्री टेम्परेचरदेखि लिएर 900 डिग्री सेल्सियसदेखि लिएर 4000 डिग्री सेन्टिग्रेडसम्म, 4000 डिग्री सेन्टिग्रेडसम्म टेम्परेचर पाइन्छ। ओके, अब त्यस पछाडि खनिज तत्त्व के पाइन्छ भन्दाखेरि यो स्थलमण्डलमा खनिज तत्त्व हामीले साइल भनेर भन्छौँ। सुरुमा हामी लेखेको थियो स्थलमण्डललाई साइल भनेर भन्छ। साइललाई किन भन्छ भने स्थलमण्डलमा सिलिकन र अल्मुनियम पाइन्छ। सिलिकन र अल्मुनियम पाइन्छ, त्यस कारणले गर्दा यसलाई साइल भनेर भन्छ। मध्यमण्डलमा सीमा भन्छ। किन सीमा भन्छ भन्दाखेरि यसमा सिलिकन र म्याग्नेसियम पाउँछ। र यसलाई नाइफ भन्छ। किन भन्छ किनभने केन्द्रमण्डलमा निकेल र फेरम आइरन पाइन्छ है त। र केन्द्रमण्डलमा यति टेम्परेचर हाई हो कि यहाँ कुनै पनि वस्तु ठोस वस्तु अवस्थामा बस्न सक्दैन, सबै तरल अवस्थामा भेटिन्छ। र यो पृथ्वीको आन्तरिक संरचनाको बारेमा हामीले चाहिँ अलिकति पढ्यौँ। र अब अलिकति नेपालको भूगोलको बारेमा हामी चाहिँ पढ्नुपर्ने हुन्छ। नेपालको भूगोल
नेपालको भूगोल हामीले चाहिँ पढ्नुपर्ने हुन्छ र यो नेपालको भूगोलमा के रहेछ भन्दाखेरि नेपाल विश्वमा कहाँ भेटिन्छ भन्दाखेरि उत्तरी गोलार्धमा भेटिन्छ। नेपाल कहाँ भेटिने हो भन्दाखेरि उत्तरी गोलार्धमा भेटिन्छ भने नेपाल कहाँ अवस्थित छ? उत्तरी गोलार्धमा। कुन महादेशमा? एसिया महादेशमा। एसिया महादेशको पनि कुन? दक्षिण एसियामा। एसियामा अवस्थित छ र यो नेपालको पढ्दाखेरि नेपालको नक्सा हामीले चाहिँ बनाउनु पर्ने हुन्छ। अलिकति ध्यान दिनु होला, हामी चाहिँ कलाकार होइन, अलिकति त्यतिकै बिग्रिन्छ नि म्याप, त्यस्तो प्रभावकारी। जस्ट हामीले यसलाई नेपाल बुझ्ने, मैले जस्ट एउटा बुझ्नलाई मात्रै बनाइदिएको, खासै अरू केही पनि। म कलाकार होइन जुन एउटा एकदम परफेक्ट बनाउन मिल्छ, त्यस्तो गाह्रै हो। र अर्को कुरा के रहेछ भन्दाखेरि नेपालको क्षेत्रफल हेर्दाखेरि 1,47,516 स्क्वायर किलोमिटर रहेको छ। 516 स्क्वायर किलोमिटर रहेको छ र यो नेपाललाई विश्वमा कसरी चिनिन्छ, के रहेछ भन्दाखेरि त्यसको बारेमा हामी चाहिँ पढ्दाखेरि नेपालको क्षेत्रफल 1,47,516 स्क्वायर किलोमिटर रहेको छ। नेपालले विश्वमा विश्वको 0.03% भूभाग ओगटेको छ। 0.03% भूभाग ओगटेको छ भने एसियामा 0.3% र दक्षिण एसियामा 3% भूभाग ओगटेको छ। अब नेपालको कुरा गर्दाखेरि नेपाल एउटा दुईवटा ठुल्ठुलो देशको राष्ट्रको बिचमा पर्ने एउटा राष्ट्र हो र यो नेपाल ल्यान्ड लकेड कन्ट्री, भूपरिवेष्टित राष्ट्रको रूपमा चिनिन्छ र नेपालको सिमानामा हेर्दाखेरि उत्तरी राष्ट्र चीन पर्दो रहेछ भन्दाखेरि दक्षिणमा भारत, पूर्वमा पनि भारत। भारतको 5वटा प्रान्त पर्छ: सिक्किम, पश्चिम बङ्गाल, बिहार राज्य, उत्तर प्रदेश र उत्तराखण्ड। भारतको 5वटा राज्यले नेपालको सिमानालाई छोएको अवस्था देखिन्छ। अब अर्को कुरा के रहेछ भन्दाखेरि यो जुन नेपालको जुन सिमाना छ त पूर्वदेखि पश्चिमसम्म नेपालको कति किलोमिटर रहेको छ भन्दाखेरि 885 किलोमिटर। नेपालको पूर्वदेखि पश्चिमसम्मको सिमाना कति रहेको छ भन्दाखेरि 885 किलोमिटर रहेको छ भने उत्तरदेखि दक्षिणी सिमाना 241 किलोमिटर रहेको छ। बढीमा 241 किलोमिटर छ भने मिनिमम कम्तीमा 145 किलोमिटर रहेको छ र औसतमा हेर्दाखेरि 193 किलोमिटर रहेको छ। ओके, त्यस पछाडि अर्को कुरा के रहेछ भन्दाखेरि नेपालको उत्तरी अक्षांश र दक्षिण अक्षांशको कुराहरू गर्नु पर्यो। नेपाल उत्तरी अक्षांशमा अवस्थित छ। 22 डिग्री 26 मिनेटदेखि लिएर 30 डिग्री 27 मिनेट उत्तरी अक्षांशमा पर्दो रहेछ। उत्तरी अक्षांशमा पर्दो रहेछ भने 80 डिग्री 4 मिनेटदेखि लिएर 88 डिग्री 12 मिनेट पूर्वी देशान्तरमा पर्दो रहेछ। पूर्वी देशान्तरमा पर्दो रहेछ। अलिकति अब यहाँ ध्यान दिनु होला। नेपाल 22 डिग्री 26 मिनेटदेखि लिएर 30 डिग्री 27 मिनेट उत्तरी अक्षांशमा पर्दो रहेछ भने 80 डिग्री 4 मिनेटदेखि लिएर 88 डिग्री 12 मिनेट
पूर्वी देशान्तरमा पर्दो रहेछ। त्यस पछाडि अर्को के रहेछ भन्दाखेरि नेपालको प्रमाणिक समयको कुराहरू गर्नुपर्ने हुन्छ। नेपालको प्रमाणिक समय कसरी निर्धारण भएको, अलिकति यहाँ ध्यान दिनु है। 80 डिग्री 4 मिनटदेखि लिएर 88 डिग्री 12 मिनटसम्म पर्दो रहेछ। यो पूर्वी देशान्तर हो भने हाम्रो नेपालमा तपाईँले कहिलेकाहीँ सुन्नुभएको होला, पूर्वमा सूर्य छिटो उदाउँछ भने पश्चिममा अलिकति ढिलो गरेर उदाउँछ। किन यस्तो भएको होला भनेर कहिलेकाहीँ क्वेसन आउँछ। त्यो किन भन्दाखेरि 1 डिग्री देशान्तर बराबर 4 मिनटले फरक पर्छ। 1 डिग्री देशान्तर बराबर कति मिनटले फरक पर्ने, 4 मिनटले फरक पर्छ। अब यहाँ 80 डिग्री 4 मिनट छ भने ताप्लेजुङ जिल्लाको 80 डिग्री 4 मिनट पूर्वी देशान्तरमा छ भने अब यहाँबाट जति अब कुनै जिल्ला अब 81 डिग्रीमा होला, कुनै 82 डिग्रीमा, कुनै 83 डिग्रीमा, कुनै 84 डिग्रीमा, यसरी गर्दा गर्दै कति डिग्रीसम्म आएको छ भन्दाखेरि 88 डिग्रीमा आएको छ। त जुन प्रत्येक 1 डिग्री जहाँ पर्छ त्यहाँ 4 मिनटले अलिकति ढिलो हुन्छ, 4 मिनटले अलिकति बढ्छ। अब 80 डिग्री 4 मिनटमा हो भने 81 डिग्रीमा, अब 80 डिग्री 4 मिनटमा 6 बजे सूर्य उदाउँछ भने 81 डिग्रीमा अब 6 बजेर 4 मिनटमा उदय हुन्छ। त्यसै गरेर 88 डिग्री 12 मिनट कञ्चनपुर, कैलाली कञ्चनपुर जिल्लाहरूमा, दार्चुला जिल्लामा आउँदै कति मिनटको फरक पर्दो रहेछ भन्दाखेरि 32 मिनट। किनभने यो बिचको डिफ्रेन्स कति मिनटको रहेछ, कति डिग्रीको रहेछ, 8 डिग्रीको। त 1 डिग्री बराबर 4 मिनटको फरक पर्छ भने 8 डिग्री बराबर 32 डिग्री। इट मिन्स हाफ एन आवर, आधी घन्टा जति फरक पर्छ। ओके, अर्को कुरा हुन्छ नेपालको प्रमाणिक समय। नेपालको प्रमाणिक समयको कुराहरू गर्दाखेरि नेपालको प्रमाणिक समय कसरी निर्धारण भएको हो, नेपालको प्रमाणिक समय कसरी निर्धारण भएको हो भन्दाखेरि प्रमाणिक समय कहिले निर्धारण भएको, 2042 साल वैशाख 1 गते। नेपालको प्रमाणिक समय कहिले निर्धारण भएको हो भनेर कहिलेकाहीँ सोध्छ। 2042 साल वैशाख 1 गते निर्धारण गरिएको। कुन हिमालको आधारमा निर्धारण गरेको हो, त गौरी शङ्कर हिमालको आधारमा, गौरी शङ्कर हिमालको आधारमा यो प्रमाणिक समय निर्धारण गरेको हो। र यो गौरी शङ्कर हिमाल कति डिग्री देशान्तरमा अवस्थित छ भने 86 डिग्री 15 मिनट पूर्वी देशान्तरमा अवस्थित छ। पूर्वी देशान्तरमा अवस्थित छ। पूर्वी देशान्तरमा अवस्थित छ। अनि त्यस पछाडि अर्को कुरा के रहेछ भने गौरी शङ्कर हिमाल कहाँ पर्दो रहेछ, दोलखा जिल्लामा पर्दो रहेछ। र यसको उचाइ हेर्दाखेरि 7134 मिटर रहेको छ। कति मिटर रहेको छ भन्दाखेरि 7134 मिटर यसको उचाइ रहेको छ। अब यहाँ हेर्नुहोस्, यो के हुन्छ नि, देशान्तरको कुराहरू, अक्षांशको कुराहरू पनि हामी टपिक छुट्टै पढ्छौँ। र यसमा कम्प्लिट रूपमा हेर्दाखेरि 86 डिग्री 15 मिनट पूर्वी देशान्तरमा पर्दो रहेछ। कहिलेकाहीँ सोधिरहेको हुन्छ हाम्रो समय अन्तर्राष्ट्रिय समयभन्दा कति डिग्रीले ढिलो छ अथवा कति डिग्रीले छिटो छ, त्यो कहिलेकाहीँ सोधिराखेको हुन्छ। त हामीले अलिकति विचार गरेर यहाँ बुझ्नुपर्ने कुरा हो, अलिकति ध्यान दिनु होला। अन्तर्राष्ट्रिय समय रेखा लन्डनको ग्रिनविच भन्ने ठाउँबाट, ध्यान दिएर सुन्नु होला। अन्तर्राष्ट्रिय समय रेखा के भन्छ भन्दाखेरि, अन्तर्राष्ट्रिय समय रेखाले के भन्छ, लन्डनको ग्रिनविच भन्ने ठाउँबाट अन्तर्राष्ट्रिय समय निर्धारण हुन्छ। भन्नुको अर्थ हो यो ग्रिनविच सहर भयो, ग्रिनविच सहर भयो। यो ग्रिनविच सहर अन्तर्राष्ट्रिय समय निर्धारण गर्ने एउटा ठाउँ हो। अब यो भन्दा जति पूर्व छ त्यसको समय यो समयभन्दा बढी हुन्छ, यो प्लस पोइन्टमा आउँछ। र यो भन्दा पश्चिम छ भने यसको समय माइनसमा जान्छ। अब किन यस्तो भएको भन्दाखेरि यो ग्रिनविच टाइम भन्दा जति पनि राष्ट्र, पूर्वी देशान्तरमा भएको राष्ट्रहरू ग्रिनविच
ब्रिटेन लन्डनबाट ग्रिनविच भन्ने ठाउँबाट पूर्वी देशान्तरमा पर्ने जति पनि राष्ट्रहरू हुन्छ त्यो लन्डनको समयभन्दा अलिकति बढी हुन्छ। अब जुन जति डिग्रीमा अवस्थित छ त्यति डिग्रीले बढी हुन्छ। अब जति डिग्री भन्नाले कस्तो 1 डिग्रीमा अवस्थित छ भने 4 मिनटले बढी होला, 2 डिग्री पूर्वी देशान्तरमा छ भने 8 डिग्रीले बढी होला, 8 मिनटले बढी होला, 3 डिग्रीमा छ भने 12 मिनटले बढी होला। भने कुनै राष्ट्र पश्चिमी देशान्तरमा पर्छ भने 1 डिग्री पश्चिम देशान्तरमा छ भने 4 मिनटले घटी होला, 2 डिग्री पश्चिमी देशान्तरमा छ भने 8 मिनटले घटी होला। अब जस्तो इक्जाम्पलको लागि यहाँ कस्तो रहेछ, नेपाल ग्रिनविच लन्डन सहरमा 12 बज्यो, लन्डन सहरमा 12 बज्यो भने कुनै राष्ट्र जस्तै हामी कति डिग्री अक्षांशमा छौँ 86 डिग्री 15 मिनट। हाम्रो नेपालको प्रमाणिक समय कति डिग्री देशान्तरको आधारमा मानेको छ 86 डिग्री 15 मिनट पूर्वी देशान्तरमा अवस्थित छौँ भनेर चाहिँ अन्तर्राष्ट्रिय समय रेखा मापन गरिएको छ। अब यहाँ हेर्नुहोस् हामी चाहिँ कुन देशान्तरमा छौँ पूर्वी देशान्तरमा। अब पूर्वी देशान्तर भयो भने त प्लस पोइन्ट हामी छिटो छौँ भनेर बुझ्नुपर्ने हुन्छ, यो समयभन्दा अलिकति बढी छौँ। अब हेर्नु पूर्वी देशान्तरमा छौँ तर चाहिँ कति डिग्रीमा छौँ 86 डिग्रीमा छौँ। कति डिग्रीमा छौँ हामी त नेपाल ग्रिनविच टाइम भन्दा कति डिग्री पूर्वी देशान्तरमा छ 86 डिग्री 15 मिनट पूर्वी देशान्तरमा छ भन्ने बित्तिकै 86 डिग्री 15 मिनटको उसमा छ भने पूर्वी देशान्तरमा छ भने 1 डिग्री बराबर जब 4 मिनट हुन्छ भने 1 डिग्री बराबर 4 मिनट हुन्छ भने 86 डिग्री बराबर कति मिनट 86 डिग्री बराबर कति मिनट 6 चोक 24 8 चोक 32 2 44 ओके 8 चोक 32 2 34 ओके। अब 344 मिनट हामी ग्रिनविच टाइम भन्दा यो ग्रिनविचमा लन्डन सहरमा जुन टाइम भएको छ त्यो भन्दा हामी कति मिनट टाढा अगाडि छौँ त भन्दाखेरि 344 मिनट। 344 मिनट भन्नाले 5 घण्टा 45 मिनट जति मान्नु न 45 मिनट मानिन्छ। त हामी ग्रिनविच टाइम भन्दा कति घण्टाले अगाडि छौँ त 5 घण्टा 45 मिनट 5 घण्टा 45 मिनट अगाडि छ है त। हामी 5 घण्टा 45 मिनट ग्रिनविच टाइम भन्दा अगाडि छ। यसलाई जीएमटी पनि भन्छ, जीएमटी ग्रिनविच मिन टाइम, ग्रिनविच मिन टाइम कहिले काहीँ भन्छ। जीएमटी भन्दा हामी कति मिनट टाढा छौँ अगाडि छौँ 5 मिनट 45 मिनट। अब कोही पश्चिमी राष्ट्रमा छ भने अब कोही पश्चिमी राष्ट्रमा 86 डिग्रीमा होला भने त्यो राष्ट्र ग्रिनविच टाइम भन्दा 5 घण्टा 45 मिनट पछाडि होला। थ्याङ्क यू।